सम्पूर्ण जन्मसिद्ध नागरिकका छोराछोरीले अविलम्ब नागरिकता पाउनु पर्छ। यदि तीन महिना भित्र अब बन्ने सरकारले निर्णय गरेन भने नेकपा एमालेको नेतृत्वमा हामी देशभरि आन्दोलन गर्छौँ, मधेसभरि त गर्छौँ गर्छौँ आन्दोलन गर्छौँ। तपाईँहरूलाई थाहा छ केपी ओलीको सरकारले पहिले विधेयक बनाएर पठाउने काम हो, त्यो विधेयक यो गठबन्धनको सरकारले पास गरेन। त्यही विधेयकमा पनि थियो जन्मसिद्धको नागरिकको छोराछोरीलाई अविलम्ब वंशजको नाताले नागरिकता दियो, त्यो पास नगरिसके पछाडि हामीले अध्यादेश ल्यायौँ। अध्यादेश मार्फत पनि हामीले वंशजको नाताले नागरिकता दिनुपर्छ भनेर निर्णय गर्यौँ। तर नेपाली काङ्ग्रेसकै गठबन्धनकै वकिलहरू यो विधेयकको अर्थात् यो नियमको विरुद्धमा अदालत गएर त्यसलाई पनि अध्यादेशलाई पनि रोक्ने काम हो। त्यसैले नेकपा एमालेले पटक पटक नागरिकता दिने निर्णय गरेको छ। काङ्ग्रेसका वकिलहरू अधिवक्ताहरू काङ्ग्रेसका नजिकका कार्यकर्ताहरू जहिले पनि मुद्दा गरेको छ। यसपालि त यसमा माओवादीहरूको पनि हात थियो। के दुर्गानन्दजी, दुर्गानन्दजीकै बारेमा हामी आफ्नै जिल्लाको बारेमा सोचौँ न, उहाँ शहीद भन्नु 18 चोटि बहुदल उपरान्त अहिलेसम्म 18 चोटि काङ्ग्रेसको प्रधानमन्त्री बन्ने काम भयो बहुदलदेखि अहिलेसम्म 18 चोटि। तर दुर्गानन्द झाको बारेमा काङ्ग्रेसले जहिले सोचेन, ओली सरकार नै उहाँलाई पहिलोचोटि राष्ट्र शहीदको रूपमा घोषणा गर्नु। त त्यसैले यो विकास काम एकैचोटि हुने पनि होइन। ओलीजीले स्वास्थ्य क्षेत्रमा त फड्को मारिसक्नु भएको छ, तपाईँलाई थाहा छ। उहाँ प्रधानमन्त्री हुँदाहुँदै पनि नेपालमै किडनीको अपरेसन गराउनु भयो, किन? उहाँ त सरकारले उहाँलाई जहाँ पनि पठाउन सक्थ्यो नि, देशप्रतिको माया र हाम्रो हस्पिटलहरूको पनि क्षमता हुँदाहुँदै नेताहरू उद्योगपतिहरू बाहिर गएर ट्रिटमेन्ट गराउँछ, त्यो चाहिँ नगराओस्। त्यसैले मै नेपालमा गराउँछु त्यही सोचको साथ उहाँले रिक्स लिएर गराउनु भएको र सफल पनि हुनु। हाम्रो देशमा स्वास्थ्य धेरै खराब छ त्यो कुरा होइन, तर यसलाई मोनिटरिङ सरकारबाट भइरहेको छैन, अनुगमन भइरहेको छैन। गऱ्यो भने नेपालको डाक्टरहरू खराब छ त्यो होइन, जानुहोस् न संसारभरि नेपालको डाक्टरहरू 101 छ। त्यसैले तपाईँले जुन कुरा गर्नुभयो सबै एकैचोटि सम्भव पनि छैन, बिस्तारै बिस्तारै विकासको क्षेत्रमा हामी हात लाग्छौँ।